बबिन उपस्थित भएको छु बबिन फोटोग्राफी युट्युब च्यानलमा भिजा तथा इमिग्रेसन्स रिलेटेड जानकारी दिने यो सिलसिलामा। आजको भिडियोमा चाहिँ म तपाईलाई नर्वे बेसमा रहेर विद्यार्थी भिजा, विशेष गरी विद्यार्थी भिजामा रिलेटेड रहेर भिडियो बनाउँदै आइरहनु भएको सुरेन्द्र थपलिया सरसँग हामीले कुराकानी गरेका छौँ। आजको भिडियोमा चाहिँ नर्मल्ली युरोपमा विद्यार्थी भिजामा आइसकेपछिको अपर्च्युनिटिजहरू, इन्टरनेसनल डिग्रीको भ्याल्यु, त्यसपछि तपाईँले युरोपमा पढिसकेपछि आफ्नो करियरलाई कसरी एक्सप्लोर गर्न सक्नुहुन्छ भनेर चाहिँ कम्प्लिट रूपमा कुराकानी गरेका छौँ। थोरै लामो रहन सक्छ भिडियो, तर तपाईँको निम्ति धेरै नै इन्फर्मेटिभ हुनसक्छ, जो चाहिँ विशेष गरेर युरोपियन कन्ट्रिजहरूमा चाहिँ विद्यार्थी भिजामा आउन चाहन्छन् र विद्यार्थी भिजाबाट चाहिँ पर्मानेन्ट रेजिडेन्सी नेसनालिटीसम्म जानको निम्ति कति सहजता छ भन्ने कुरा चाहिँ आजको भिडियोमा कम्प्लिट इन्फर्मेसन्स पाउनुहुन्छ। यस्तै प्रकारको विद्यार्थी भिजामा युरोप कन्ट्री वाइज भिजाको प्रक्रिया, त्यसै गरी एडमिसन्सको प्रोसेसहरू र युनिभर्सिटीको बारेमा चाहिँ जानकारी लिनको निम्ति चाहिँ सुरेन्द्रजीको च्यानल विदेशमा नेपाली च्यानललाई तपाईँले चेक गर्न सक्नुहुन्छ। कन्ट्री वाइज तपाईँले त्यस च्यानलमा भेट्न सक्नुहुन्छ र विदेशमा नेपाली च्यानलको लिङ्क म डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले चेक गर्न सक्नुहुन्छ र अझ बढी जुन स्पेसिफिक कन्ट्री वाइज तपाईँलाई इन्फर्मेसन चाहिएको छ त्यो च्यानल मार्फत लिन सक्नुहुन्छ। नमस्ते सुरेन्द्रजी, स्वागत छ कार्यक्रममा। नमस्ते, धन्यवाद बबिनजी धेरै धेरै। खासमा तपाईँ नर्वे बेसमा रहेर विद्यार्थी भिजा, त्यसै गरी वर्क भिजा रिलेटेड पनि जोड्नुहुन्छ, स्टुडेन्ट्स भिजा सँगसँगै त्यो स्टुडेन्ट्स भिजा पछि वर्क भिजाबारे पनि जोड्नुहुन्छ र स्टुडेन्ट्स भिजामा चाहिँ म आज विशेष गरी चाहिँ यो सेसनमा चाहिँ तपाईँसँग विद्यार्थी भिजामा नेपालदेखि युरोप कतिको सम्भावना छ र विद्यार्थी भिजामा आइसकेपछि युरोपमा चाहिँ विद्यार्थीले के पाउन सक्छन् त्यो बारेमा अलिकति कुराकानी गरौँ भनेर जोड्न खोजेको। के छ युरोप विद्यार्थीहरूको निम्ति सही प्लेटफर्म हो? यो यस्तो हुन्छ बबिनजी, जस्तो अब तपाईँको राम्रो एकाडेमिक ब्याकग्राउन्ड भएको मान्छे छ होइन, नेपालमा पनि केही वर्क एक्सपिरियन्सहरू छ र आफूलाई कुनै एउटा यो सब्जेक्ट म पढ्छु भनेर एउटा जेन्युन इन्टेन्सन भएको मान्छेको लागि एकदमै राम्रो प्लेटफर्म हो युरोप होइन। तर अब जो नेपालमा अहिले के छ ट्रेन्ड भन्दाखेरि पढ्यो अब कहाँ जाने भन्दाखेरि युरोप जाने, किन जाने पनि थाहा छैन, आफ्नो स्किल के छ पनि थाहा छैन, आफूलाई इन्ट्रेस्ट केमा छ त्यो पनि थाहा छैन, त्यस्ता मान्छेहरू आयो भने चाहिँ युरोपमा दुःख पाउँछन्। किनकि युरोपमा एउटा ल्याङ्ग्वेजको प्रब्लम हुन्छ, ल्याङ्ग्वेज नजान्ने ठाउँमा स्किल पनि नभएपछि त्यस्तो मान्छेले चाहिँ युरोपमा गाह्रो नै हुन्छ होइन। तर जो मान्छेको एकाडेमिक ब्याकग्राउन्ड राम्रो छ, कुनै म यो सब्जेक्टमा इन्ट्रेस्ट छ, मलाई यो सब्जेक्टमा म पढेर केही गर्न सक्छु भन्ने छ भने त्यो मान्छेलाई युरोपमा एकदमै राम्रो प्लेटफर्म छ। खासमा अझै पनि अब नेपाली मार्केटमा चाहिँ युरोपलाई चाहिँ अझै पछाडि रूपमा हेरिन्छ। नर्मली नेपालका अभिभावकहरूले पनि, गार्जियन्सहरूले पनि पहिला आफ्नो छोराछोरीलाई चाहिँ युएस, क्यानाडा अथवा अस्ट्रेलिया, न्युजिल्यान्ड जुन ट्रेन्ड चलिरहेको छ नि, अब जुन खोलोमा अलि बाढी आयो त्यही बाटो मात्र हेर्ने जस्तो ट्रेन्ड चलिरहेको छ। त्यो अवस्थामा युरोप चाहिँ अलिकति पछाडि थर्ड फोर्थ अप्सन्समा मात्र राखिरहेका हुन्छन् विद्यार्थीहरूले पनि। अझ जसले चाहिँ आइएल्स गर्न समेत हिचकिचाउँछन्, आइएल्स गर्न समेत डराउँछन्, उनीहरूले मात्र युरोपलाई चाहिँ आफ्नो चाहिँ त्यो डेस्टिनेसन्सको रूपमा राखिरहेका हुन्छन्। यो अवस्थामा युरोपभित्र नै यति टप ठुला युनिभर्सिटिजहरू छन्, टप युनिभर्सिटी छन्, त्यसै गरी युरोपकै युनिभर्सिटीले यति ठुला साइन्टिस्टहरूदेखि लिएर गएर नोबेल प्राइज विनरहरू पनि उत्पादन गरेको छ। यो अवस्थामा युरोपलाई नेपालमा जुन अभिभावक गार्जियन्सले हेर्ने र स्टुडेन्ट्सले हेर्ने नजर चाहिँ किन यस्तो भएको होला, के लाग्छ हजुरलाई? यो चाहिँ यस्तो हो, तपाईँको सबैभन्दा प्रमुख कारण चाहिँ मलाई भाषा जस्तो लाग्छ होइन। जुन चाहिँ अब नेपालमा यहाँ युरोपमा चाहिँ अब हरेक देशको आफ्नो भाषा छ होइन। तपाईँले अब नेपालमा हामीले पढ्दाखेरि इङ्ग्लिसमा पढिरहेको हुन्छौँ, अस्ट्रेलिया अमेरिका जानु हो भने तपाईँले कुनै अरू भाषामा फोकस गर्नु परेन, तर युरोप आइसकेपछि एउटा एक्स्ट्रा भाषा सिक्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पनि कतिपय स्टुडेन्टहरू, प्यारेन्ट्सहरू चाहिँ डिस्करेज हुन्छन्, एउटा कारण त्यो भयो होइन। अनि दोस्रो कारण एज अ होल युरोप हेर्ने हो भने युरोपमा एकदम खतम देशहरू पनि छन् होइन, एकदम गरिब देशहरू जहाँ चाहिँ नेपाली विद्यार्थीले पहिला गएर दुःख पाएको छन्। अनि ती विद्यार्थीले चाहिँ नेपालमा के मेसेज पठाइन्छन् भन्दाखेरि युरोप नआउनु भन्छन् क्या, त्यो देशको नाम लिँदैनन्, युरोप काम छैन भन्छन् एउटा देशलाई हेरेर होइन। तर तपाईँले युरोपमा अरू स्क्यान्डिनेभियन देशहरू हेर्नु हो भने जस्तो फिनल्यान्ड, डेनमार्क, नर्वे, त्यसै गरी अर्को युरोपियन कन्ट्री अब जर्मनी, यहाँ हेर्नु हो भने नेपाली स्टुडेन्टहरूले एकदमै राम्रो गरेको ठुल्ठुलो पोजिसनमा काम गर्ने नेपालीहरू टन्नै हुनुहुन्छ होइन। जस्तो अब युएस, अस्ट्रेलियातिर ठुल्ठुलो कम्पनीमा काम गरे जस्तै यहाँ पनि धेरै नेपाली हुनुहुन्छ एकदम राम्रो पोजिसनमा काम गर्ने होइन। तर केले गर्दाखेरि चाहिँ नेपालमा रङ मेसेज गयो भन्दाखेरि जो स्टुडेन्टहरू चाहिँ एकदमै अलि अब राम्रोसँग नबुझिकन त्यस्तै खालको देशमा आउँछन्, अनि उनीहरूले त्यो देशको हेरेर कन्क्लुजन चाहिँ के बनाउँछन् भन्दाखेरि युरोपै ओभरअल नराम्रो हो भनेर भनिदिन्छन् क्या। त्यो चाहिँ दोस्रो कारण हो। त्यही भएर पनि नेपालमा चाहिँ सकेसम्म युरोप नजाने, अब अमेरिका, अस्ट्रेलिया अथवा क्यानाडा भएन भने बल्ल युरोप जाने भन्ने कन्सेप्सन चाहिँ त्यहाँबाट आएको जस्तो लाग्छ मलाई चाहिँ।
अझ त्यसमा पनि युरोपलाई चाहिँ विद्यार्थी भिजामा एउटा गेटवे मात्र बनाउन खोज्ने, जुन युरोपमा केही देशहरूमा अलिकति इमिग्रेसन पोलिसीहरू अलिक खुकुलो छ, अनि जोसँग चाहिँ लिगल पेपरहरू नहुँदाखेरि पनि केही क्राइटेरिया मिट गरिसकेपछि कागजी प्रक्रियामा सहजता दिने भएको कारणले गर्दाखेरि पनि धेरैजना विद्यार्थीहरू चाहिँ नर्मली भिजा लगाएर युरोप छिर्न मात्र खोज्ने, तर उनीहरूको इन्टेन्सन चाहिँ युरोपमा पढ्ने होइन कि जुन सामान्य प्रकारका जे जस्तो कामहरू पाइन्छ त्यस्तै गर्न खोजिरहेका हुन्छन्। अब त्यस्तो मेन्टालिटी बनाएर आउन खोज्ने स्टुडेन्ट्सहरूलाई चाहिँ के बताउनुहुन्छ तपाईँ? यो चाहिँ अब मान्छेको आफ्नो लाइफमा केलाई प्रायोरिटी राख्ने भन्ने कुराले पनि एकदमै अर्थ राख्छ यसमा चाहिँ होइन। जस्तो मलाई पर्सनली भन्नुहुन्छ भने मैले चाहिँ कसरी सोच्थेँ भन्दाखेरि म जब फर्स्टमा युरोप छिरेँ नि, अनि छिर्दाखेरि अरू मेरो अब वरपरको मान्छेहरू सबै पोर्चुगल गएको देख्थेँ कि मैले। यहाँको पढाइ छोड्ने, पढाइ सकिसकेपछि काम पाएन भने यहाँ इभन मास्टर्स कम्प्लिट गरेर नर्वेमा मास्टर्स कम्प्लिट गरेर पोर्चुगल जाने पनि छन् होइन। अनि म चाहिँ आफूलाई के क्वेसन सोध्थेँ भन्दाखेरि मैले क्लास 1 देखि नेपालमा स्कुल जान थालेको होइन, त्यो क्लास 1 देखि मास्टर्स गर्ने बेलासम्म मैले करिब 18 वर्ष पढेको हुन्छु लाइफमा। अब 18 वर्ष भनेको लाइफको झन् तपाईँले आफ्नो प्रोडक्टिभ पिरियड पढाइमा सकाइसक्नु भयो। अब त्यो प्रोडक्टिभ पिरियड पछि पढाइ छोडेर अब म अरू काम गर्छु भनेर म चाहिँ डिसिजन लिन सक्दिनँ त्यसरी होइन। बरु नेपालै फर्किन्छु म पढाइ सकेर, तर म पढाइ छोडेर अरू काम गरेर बस्न सक्दिनँ युरोपमा म चाहिँ। हो अब मान्छेको प्रायोरिटी के हुन्छ भन्ने कुरा हो। अब म चाहिँ त्यसरी सोध्छु भने अब अरू कतिपय मान्छेहरूले चाहिँ होइन पढेर मात्र के गर्ने, एउटा लाइफस्टाइलै राम्रो भएन, एउटा भने जस्तो कुरा गर्न नपाउने भयो भने के गर्ने, बरु कार्ड लिएर युरोपकै देशमा छिर्छु भनेर छिर्छन् होइन। तर उनीहरूको पनि लाइफमा एउटा यस्तो फेज आउँछ पछि 100% आउँछ त्यो फेज होइन। अरूलाई कम्पेयर गर्छन्। अब आफ्नो सर्कलको साथीहरू पढेर नेपालमै राम्रो सरकारी जागिरहरू खाइरहेको हुन्छन् होइन। त्यो बेलामा आफूसँग युरोपियन कार्ड भए पनि नेपालको साथीहरूले सरकारी जागिर ठुल्ठुलो लेभलमा काम गरेको देख्दाखेरि मन चाहिँ पोल्छ त्यो बेलामा चाहिँ। जस्तोसुकै देशको पर्मानेन्ट रेजिडेन्स होस्, सिटिजनसिप होस्, तर आफ्नो डेली लाइफमा आफूले गर्ने के काम छ र आफ्नो साथीले के काम गरिरहेको छ त्यो कम्पेयर गर्दाखेरि चाहिँ गाह्रो हुन्छ पछि। त्यसैले म चाहिँ नयाँ आउने स्टुडेन्टहरूलाई चाहिँ अब युरोप छिरेर कार्ड बनाउने हो, पढाइ सढाइ भनेको बाल हो भन्ने हिसाबले आउनुभन्दा पनि तपाईँलाई केमा इन्ट्रेस्ट छ, पढाइ राम्रोसँग पढ्नुहोस्, स्टुडेन्ट लाइफमा हुँदाखेरि अलिकति गाह्रो होला तर त्यसपछि तपाईँले यहाँ गर्न सक्नुहुन्छ भनेर भन्छु। अनि अर्को कुरा चाहिँ नर्मली अब युरोपियन युनिभर्सिटिजहरूमा पढ्न आउँदाखेरि एउटा फी हुन्छ, युनिभर्सिटिजहरूको फी त भयो, र उनीहरूलाई अब देशले केही लिमिट आवर मात्र उनीहरूलाई काम गर्नुको निम्ति तोकिदिएको हुन्छ। कति देशमा 20 घन्टा 25 घन्टा, कुनै देशमा 10 घन्टा मात्र तोकिदिरहेको पनि हुन्छ। र त्यसरी तोकिदिरहेको अवस्थामा आफ्नै साथीभाइ सहपाठीहरू अस्ट्रेलिया, क्यानाडा, युएसमा चाहिँ यति कमायो भनिरहेका हुन्छन्। त्यो अवस्थामा चाहिँ जुन युरोपियन देशहरूको चाहिँ लिमिटेड जुन मिनिमम वेजेस अथवा घन्टामा यति पे गर्ने हिसाबले त्यो अवस्थामा त्यहाँसम्म मिट हुँदैन। र त्यो नहुँदाखेरि चाहिँ त्यो प्रकारको एक प्रकारको मेन्टालिटी बनाएर म महिनाको 1000-2000 युरो कमाउँछु, कलेज फी तिर्छु, घर पठाउँछु भनेर जुन मेन्टालिटी बनाएर आउनु खोज्ने विद्यार्थीहरूलाई अलिकति थोरै के सजेसन दिनुहुन्छ यसमा? म चाहिँ के भन्छु भन्दाखेरि जस्तो अब अस्ट्रेलिया अमेरिकामा के छ भन्दाखेरि देश ठुलो छ होइन। विद्यार्थीहरूले कति घन्टा काम गर्यो भन्ने कुराको स्ट्रिक्टली कन्ट्रोल गर्ने हुँदैन अमेरिकामा चाहिँ विशेष गरी अझ होइन। तपाईँले विद्यार्थीले अमेरिकामा त भन्नुहुन्छ भने अन क्याम्पस भन्दा बाहिर 20 घन्टा काम पनि गर्न पाइँदैन, अन क्याम्पस मात्र गर्न पाइने हो। तर लगभग गएको सबै विद्यार्थीले काम गर्छन् बाहिर, किनकि त्यहाँको रेगुलेसनले सबैलाई कन्ट्रोल गर्न सकिँदैन। तर युरोपमा के छ भन्दाखेरि रुल त्यही हो, तर यहाँ चाहिँ स्ट्रिक्टली लागु हुन्छ त्यो कुराहरू क्या। त्यसले गर्दाखेरि चाहिँ 20 घन्टा काम गर्न नपाउने हो होइन, 20 घन्टाभन्दा बढी काम गर्न नपाउने हो। अब त्यो अवस्थामा युरोपमा आउँदाखेरि स्टुडेन्टले चाहिँ ओहो अस्ट्रेलियामा साथीले यति कमायो, अमेरिकामा यति कमायो भनेर सोध्छन् होइन। तर उनीहरूले कमाइरहेको त छन् अहिले, तर पछि के गर्छन्, पढाइ कहाँ पुऱ्याए, पढाइ सकिसकेपछि उनीहरू कुन लेभलमा काम गरिरहेछन् ती कुराहरू पनि बुझ्नु एकदमै जरुरी छ होइन। अब तपाईँले मास्टर्स इन्जिनियरिङमा मास्टर्स गर्नु भएको छ तर अब रेस्टुरेन्टमा गएर किचन एसिस्टेन्ट बनेर पैसै कमाउनु भयो भने पनि त्यसले अब कतिको सेटिस्फ्याक्सन दिन्छ त्यो पनि विचार गर्नुपर्छ होइन। सुरुमा विद्यार्थी लाइफमै पैसा खोजेर इन्कम खोजेर त्यसरी चाहिँ हुँदैन। एउटा कुरा चाहिँ तपाईँले अब कुनै कम्प्रोमाइजै गर्नुपर्छ होइन। पढ्ने भनेर आइसकेपछि काम धेरै हान्ने त्यो गर्न थाल्यो भने गाह्रो हुन्छ। अब पढ्ने भनेपछि पढ्ने, पछि कमाइ बेला टाइम आउँछ अरूसँग कम्पेयर गरेर अस्ट्रेलियाको साथले यति कमायो, अमेरिकाको साथले यति कमायो भनेर त्यसरी अगाडि बढेर चाहिँ फाइदा हुँदैन। एक्ज्याक्टली। नर्मली अझ मैले पनि युरोपमै बसेर थोरै आफूले एक्सपिरियन्स गर्दाखेरि पनि मेरो छेउछाउमा जुन साथीभाइहरू छन् उहाँहरू मार्फत बुझ्दाखेरि जसले चाहिँ युरोप आए तर युरोपलाई चाहिँ गेटवे मात्र बनाए र कमाउनतर्फ लागे, तर उनीहरूले आफ्नो स्टडीलाई चाहिँ जुन एउटा इन्टरनेसनल डिग्री लिन्छु भनेर आएका थिए त्यो ड्रप भयो। अब कमाउनतर्फ लागिसकेपछि रिक्वायरमेन्ट मिट भएन र उनीहरूले अब त्यो कन्टिन्यू गर्न सकेनन् पढाइलाई। र त्यो बेलामा कमाउन लाग्दाखेरि एज ए किचन असिस्टेन्ट यसरी गर्दा गर्दै
अहिले एउटा लेभलमा त पुगेका छन्, तर स्टिल उनीहरू रिग्रेट गरिरहेको छन् कि मैले डिग्री कम्प्लिट गर्न पाइनँ, मैले त्यो डिग्री गरेको भए चाहिँ लाइक आज म यो लेभलमा हुन्थेँ भनेर सोचिरहेका हुन्छ। र आजकलका स्टुडेन्ट्सहरूको चाहिँ आउनुभन्दा पहिला नै अब सोसियल मिडियामा खोजिरहेका हुन्छन् र एक प्रकारको ब्रेन वास भइरहेको पनि मैले देखिरहेको छु क्या। खासमा नर्मली जुन अल्टिमेटली हाम्रो चाहना, हाम्रो इच्छा विद्यार्थी भिजामा आउँदाखेरि पनि अब लङ टर्म पर्मानेन्ट रेजिडेन्सी नेसनालिटीसम्म सोचिरहेका हुन्छन् र त्यो खोजिरहेका हुन्छन्। त्यो रिजल्ट अब नर्मली आम विद्यार्थीले आजकल पढाइसकेपछि पर्मानेन्ट रेजिडेन्सीमा नेसनालिटीमा जाने भनेर खोजिरहेका हुन्छन् र त्यसको निम्ति चाहिँ जानको निम्ति युरोपमा कतिको सहजता छ? जुन तपाईँले अहिले ब्रेन वासको कुरा भन्नुभयो होइन, यसमा थोरै थप्न मन लाग्यो, एकदमै सही कुरा हो तपाईँले जुन भन्नुभयो होइन। यहाँ कस्तो भइदिरहेको छ युरोपमा भन्दाखेरि नेपालमा राम्रो पढ्ने विद्यार्थी होइन, नेपालमा कलेजको टपर विद्यार्थी यहाँ आइसकेपछि यस्तो सर्कलमा पर्छ कि वरपरका जम्मै कमाउने र कार्ड बनाउने भन्दा कोही पनि छैनन्। कति कमाइन्छ, कार्ड कसरी बन्छ भनेर भन्दा त्यो दिमागमा केही पनि हालिदिँदैनन् क्या कसैले पनि। अनि त्यो भएपछि उसलाई ल ठिकै छ, लाइफ यस्तै रहेछ, मेरो वरपरका त सबै यही गरेर आएको छन् भनेर पढाइ छोडिदिने, कार्डतिर जाने हुन्छ होइन। अनि अब कतिपय अवस्थामा यहाँ अब पहिला पहिला आएर नपढिकन आएकाहरूले के भनेर ब्रेन वास गरिदिन्छन् भन्दाखेरि भाइ के काम, तिमी पढेर पनि यही रेस्टुरेन्टमा काम गरिरहेको छौ, म नपढिकन नि यही रेस्टुरेन्टमा काम गरिरहेको छु, अनि तिम्रो पढेको के अर्थ भयो भनेर भनिदिन्छन् होइन। तर त्यो बेलामा त्यो विद्यार्थीले के सोच्नुपर्छ भन्दाखेरि मैले अहिले गरिरहेको काम भनेको टेम्पोरेरी काम हो, मेरो विद्यार्थीमा गर्दाखेरि गरेको काम हो, तर मेरो डिग्री सकिसकेपछिको फ्युचर त फरक छ नि भनेर अगाडि नै बुझ्नुपर्छ। त्यसले गर्दाखेरि पनि ब्रेन वास हुनबाट जोगिन्छ भन्नु, अथवा अरूले भनेको कुराबाट कम इन्फ्लुएन्स भइन्छ। त्यो एउटा मेन कारण भयो होइन। अनि अर्को अब जुन तपाईँलाई के सोध्नु भएको थियो त्यसपछि चाहिँ नर्मली जो विद्यार्थी भिजामा आइसके पछाडि पढाइलाई कम्प्लिट नगरिकन पनि होइन जुन कागजी प्रक्रियामा जान खोज्छन् यस्तै प्रकारको ब्रेन वासले गर्दाखेरि, र कागजी प्रक्रियामा त्यसरी छिटो हुन्छ भनेर जान खोज्छन्, तर पढाइलाई एउटा कम्प्लिट गरिसकेपछि जुन पर्मानेन्ट रेजिडेन्सी नेसनालिटीसम्म जानको निम्ति चाहिँ जुन सहजता हुन्छ नि, त्यो बारेमा अझै इन्फर्मेसन्स नभएको हो कि? यस्तो हो, अब तपाईँको पढाइ सकिसकेपछि युरोपमा चाहिँ सबैले जब अब आफ्नो रिलेभेन्ट जब पाउँछ भन्ने छैन होइन। तपाईँको युरोपको प्रायः जस्तो देशहरूमा होइन, सबै देशमा त होइन, प्रायः जस्तो देशमा चाहिँ के सिस्टम छ भन्दाखेरि तपाईँले ब्याचलर अथवा मास्टर्स गर्नुहुन्छ, त्यसपछि जब खोज्ने एउटा भिसा पाउनुहुन्छ होइन। त्यो जब खोज्ने भिसा पाउँदाखेरि चाहिँ तपाईँले जेमा ब्याचलर अथवा मास्टर्स गर्नुभएको थियो त्यो रिलेभेन्ट जब पाउनुपर्छ। सबैभन्दा डिफिकल्ट पार्ट भनेको युरोपमा सेटल हुनुलाई यही पार्ट नै हो, मास्टर सकिसकेपछि रिलेभेन्ट जब पाउनको लागि। तपाईँले रिलेभेन्ट जब पाइसकेपछि त्यो कार्ड सार्डको बारेमा केही पनि सोच्नै पर्दैन, तपाईँको अटोमेटिकली हुन्छ त्यो सबै होइन। हो त्यो बेलामा चाहिँ ल्याङ्ग्वेजले तपाईँलाई अलिकति गाह्रो बनाउँछ। त्यसैले तपाईँले यहाँ आइसकेर मास्टर्स पढ्दा पढ्दै अथवा ब्याचलर पढ्दा पढ्दै जुन देशमा हुनुहुन्छ त्यो देशको ल्याङ्ग्वेज सिकेर अनि आफ्नो रिलेभेन्ट जब पाउनको लागि एकदमै ध्यान दिएर मेहनत गरेर जबहरू खोज्न थाल्नुभयो, आफ्नो नेटवर्कहरू युटिलाइज गर्नुभयो र जब पाउनुभयो भने त्यसपछि त तपाईँले पर्मानेन्ट रेजिडेन्सीको लागि त्यो कुनै टाउको दुखाउनै पर्दैन। तपाईँको जब भइसकेपछि अटोमेटिकली तपाईँको त्यो जुन पिरियड बसिरहनु भएको छ त्यो पिरियड चाहिँ पर्मानेन्ट रेजिडेन्सीको लागि काउन्ट हुन्छ। अब देश हेरी जस्तो नर्वेमा चाहिँ 3 वर्ष स्किल जब गरेपछि तपाईँले पर्मानेन्ट रेजिडेन्सी अप्लाई गर्न पाउनुहुन्छ, स्विडेनमा 4 वर्ष, यस्तै खालको सिस्टम छ। तपाईँले स्किल जब गरिसकेपछि चाहिँ पर्मानेन्ट रेजिडेन्सीको लागि सजिलो छ। अब यसमै पनि अब तपाईँको फिनल्यान्डतिर हेर्नुभयो भने चाहिँ नि तपाईँले अझ स्किल जब पनि गर्न पर्दैन, डिग्री सकाइसकेपछि जुन फिल्डको जब गर्दाखेरि पनि तपाईँले पर्मानेन्ट रेजिडेन्सीको लागि अप्लाई गर्न पाउनुहुन्छ। र अर्को एउटा कुरा चाहिँ के छ भन्दाखेरि जो विद्यार्थी भिसामा युरोप आउनु खोजिरहेका हुन्छन् र त्यो अवस्थामा चाहिँ के पनि छ भन्दाखेरि नर्मली हामी नेपालमा +2 पढुन्जेल हामीसँग कुनै पनि प्रकारको स्किल डेभलप नै गरेका हुँदैनौँ। इभन हामीले नेपालको पढाइको लेभल हेर्दाखेरि त ब्याचलर्स लेभलसम्म पनि हामी बाआमाकै पैसामा पढिरहेका हुन्छौँ, बाइक हाँक्ने पढ्ने चिया चुरोट खानेमा त त्यस्तो भइरहेको हुन्छ। तर युरोपको जुन मार्केट छ, जब मार्केटको कुरा गर्दाखेरि चाहिँ अब विशेष गरेर अनस्किल वर्करहरू त यसै पनि इलिगल इमिग्रेन्टहरू छिरेर जुन मार्केटमा ब्ल्याक एन्ड व्हाइट मार्केट भनेर पनि चिनिन्छ होइन, प्रचलित छ, र अनस्किल वर्कर त भरिभर आउँछन्। यो अवस्थामा विद्यार्थीले केही पनि नसिकि आउँदाखेरि चाहिँ युरोप कतिको गाह्रो रहन सक्छ उसको निम्ति? म चाहिँ मेरो एक्सपिरियन्सको आधारमा भन्नुपर्दाखेरि त नेपालबाट तपाईँ 12 सकाइसकेपछि ब्याचलरको लागि बाहिर जाँदै हुनुहुन्छ भने 10 चोटि सोच्नुहोस्। किनभने ब्याचलरमा बाहिर गइसकेपछि तपाईँलाई पढाइको कुरा भयो, फाइनेन्सियल स्ट्रेसको कुरा भयो, दुनियाँ स्ट्रेस हुन्छ। तपाईँले पढाइ ड्रप गर्ने सम्भावना एकदमै धेरै हुन्छ ब्याचलर पढ्न आउने विद्यार्थीले युरोपमा। त्यसैले बरु राम्रोसँग ब्याचलर नेपालमा गरेर अनि मास्टर्सको लागि युरोप आउनु होला म भन्छु होइन। अनि अब तपाईँ ब्याचलरको लागि आउँछु नै भनेर सोचाइ बनाउनु भएको छ भने फाइनेन्सियल प्लान, प्रपर प्लान बनाएर आउनुहोस् होइन। ट्युसन फी कसरी तिर्ने,
अनि त्यो 20 घण्टाभन्दा अगाडि क्यासमा काम गर्न पाइन्छ भन्ने ती कुराहरू सोचेर आउनुभयो भने तपाईँले पढाइ छोड्नुहुन्छ 100% हो त्यो चाहिँ होइन। अब किनकि तपाईँले क्यासमा काम त पाउनु होला तर त्यो 20 घण्टाभन्दा बढी काम गरेपछि तपाईँको पढाइमा असर देखिन थाल्छ, त्यो पढाइ तपाईँले कन्टिन्यू गर्न सक्नुहुन्न। त्यसैले नेपालबाट आउँदाखेरि नै यदि ब्याचलरमा आउने हो भने यसरी पैसा तिर्छु म, यति यति घण्टा काम गरेपछि यति पैसा हुन्छ भनेर सबै राम्रोसँग क्यालकुलेसन गरेर आउनुभयो भने चाहिँ राम्रै हुन्छ। तर अब अरूले भनेको भरमा क्यासमा काम गरेर कमाउँछु यताउता टाकटुक गरेर कलेज फी तिर्छु भनेर ब्याचलरमा आउँदाखेरि चाहिँ गाह्रो छ। त्यसैले म चाहिँ सकेसम्म ब्याचलरमा आउनु चाहिँ नआउनुहोस्, बरु मास्टर्सको लागि आउनुहोस्। ब्याचलरमा आउनुभयो भने कि त स्कलरसिप गर्नुहोस् कि त फाइनेन्सियल आफ्नो प्लान राम्रोसँग बनाएर आउनु भन्छु। ओके, अनि अब अलिकति यो जुन चाहिँ जल्दो बल्दो अझ बढी चाहिँ आम मार्केटमा चाहिँ सोधिएको र खोजिएको पनि हो र अलिकति मिसकन्सेप्सन टाइपको पनि यो कुरा चाहिँ छ, जुन कि नर्मली हामी ब्याचलर सक्यौँ अथवा +2 सक्यौँ, अब यति बेलासम्म पढ्यो, अब सिधै वर्क भिजामा जाने हैन, अनि सिधै म अब काम गर्न जाने, पढाइ कन्टिन्यू गर्न जाँदिनँ, अथवा पढ्नै जाँदाखेरि महँगो छ, एकदमै महँगो छ युरोपियन कलेजहरू, 25-30 लाख हामी वर्षको तिर्न कहाँ सक्छौँ भन्ने टाइपको कुराहरू पनि छ नि, मिसकन्सेप्सन यस्तो प्रकारको पनि छ। नर्मली युरोपमा सस्ता, एकदमै सस्तो पब्लिक तथा गभर्मेन्ट युनिभर्सिटी कलेजहरू पनि रहेका छन् र सँगसँगै चाहिँ जो विद्यार्थी थियो ऊ ड्रप गरेर खेतीको कामको निम्ति अथवा बेसिक कामहरूको निम्ति जुन अब पिकिङ प्याकेजिङहरूको निम्ति आउन खोजिरहेका हुन्छन् विद्यार्थी, जो अब्बल थिए, जो इन्टेलिजेन्ट थिए, जसको चाहिँ अलिकति लेभल राम्रो थियो, उनीहरू पनि वर्क भिजामा आउन खोजिरहेका हुन्छन्। उनीहरूको निम्ति केही सजेसन छ कि तपाईँको तर्फबाट? म चाहिँ उहाँहरूलाई चाहिँ के भन्छु भन्दाखेरि अब लाइफमा मान्छेको अप्स एन्ड डाउन सधैँ हुन्छ होइन, तर त्यो एउटा आफू डाउन पोइन्टमा छु, अब सबै कुराबाट केही पनि नभएको जस्तो, कतै पनि नमिले जस्तो लाग्ने त्यो स्वाभाविकै हो होइन। तर त्यस्तो अवस्थामा हतारिएर होइन म पढाइ नै छोड्छु, अब पढाइ छोडेर युरोपमा वर्क भिजामा जान्छु भनेर डिसिजन लिनु त्यति उपयुक्त हुँदैन। किनभने युरोपमा तपाईँको वर्क भिजामा आउने भनेको अनस्किल वर्करै हो लगभग सबै नै नेपालबाट, एकदमै रेयर हुन्छ स्किल वर्करमा युरोप आउने। र अनस्किल वर्करमा आउने भनेपछि त्यो अब तपाईँले नेपालमै हामीले नै अनस्किल वर्करहरूलाई कसरी ट्रिट गर्छन् नेपालमा, लगभग त्यही नै हो युरोपमा जसले जे भने पनि होइन। अनस्किल वर्कर भनेको अब कमाइ कम हुने, अब पेपरको लागि पनि एकदमै 8-10 वर्ष कुर्न पर्ने, त्यो धेरै गाह्रो कुराहरू छ। अनि आइसकेपछि पनि तपाईँले नेपालमा जुन सपना देखेर यति यति कमाइ हुन्छ, युरोपको लाइफ बसिन्छ, युरोपको लाइफ बिताइन्छ भनेर आइन्छ, त्यो खालको लाइफ बिताउन एकदमै गाह्रो छ अनस्किल वर्करमा आउँदाखेरि। त्यसैले अब अलिकति आत्तिएर तुरुन्तै म बाहिर जान्छु भनेर डिसिजन लिनुभन्दा पनि यो एउटा मेरो अब लाइफको एउटा डाउन पोइन्ट हो, त्यसैले अब म राम्रो गर्छु पछि भन्ने हिसाबले सोचेर पढाइमै फोकस गर्नु हो भने राम्रो छ। तर जुन अब मान्छेले भन्छ नि युरोपको वर्क पर्मिट भनेर यहाँ आउँ, ठगी पनि एकदमै धेरै भइरहेको छ, त्यसको बारेमा त गभर्मेन्टले पनि धेरै भिडियोहरू बनाइसक्नु भयो। ठगीमा त पर्ने तपाईँ सम्भावना एकदमै धेरै हुन्छ युरोपको वर्क पर्मिट भनेर डाइरेक्ट आउन खोज्दाखेरि। त्यसैले सकेसम्म पढाइ चाहिँ नत्याग्नुहोस्, बरु नेपालमै ब्याचलर गर्नुहोस्। नेपालमा ब्याचलर गरेर बाहिर बिग्दैन भनेर पनि हल्ला फैलाउँछन् होइन, त्यो पनि होइन। नेपालमा ब्याचलर पढेर मान्छेले अमेरिकामा ठुल्ठुला MIT हार्वर्ड पुगेका मान्छे छन् मास्टर्स गर्नलाई भने, तपाईँले नेपालमा ब्याचलर गर्न किन नहुने होइन, त्यो एउटा पनि गर्नुहुन्न। त्यही हो मेन +2 पछिको अहिले स्टुडेन्टमा समस्या भनेको नेपालको पढाइ काम छैन, नेपालमा ब्याचलर गरेर काम छैन, ब्याचलर भनेको बाहिरै गर्नुपर्छ, अथवा नेपालमा ब्याचलर गर्न सकिँदैन, बरु बाहिर वर्क भिजामा जाने, युरोपमा बस्ने, कमाउने भन्ने छ। तर त्यो भनेको जस्तो सहिलो चाहिँ छैन, कमाइ पनि त्यति त्यो भने जस्तो धेरै हुने होइन, यहाँ एकदमै लिमिट हो कमाइ पनि। त्यसैले वर्क भिजामा आउँदाखेरि चाहिँ आफूसँग स्किल छैन भने 10 चोटि सोच्नु होला भन्छु म चाहिँ। एक्ज्याक्टली। अझ आइसकेपछि अझ मेरो आफ्नै एक्सपिरियन्स बताउँदा, म आफैले साथीभाइ छेउछाउ सर्कलमा देख्दाखेरि विभिन्न माध्यमबाट आएका छन् युरोपमा अब आउनको निम्ति डुङ्गा चढ्नेदेखि लिएर गएर तपाईँको बिना भिजा समेत आइपुगिरहेका हुन्छन् युरोपसम्म चाहिँ, र उनीहरूसँग कुनै पनि प्रकारको स्किल हुँदैन। त्यो नहुँदाखेरि यसै त अब जब मार्केट सर्टेज छ, यसै त जब मार्केट अभाइलेबल जबहरू कम छ, त्यसमा इभन अहिले त लामो समयदेखि कोभिडको कारणले गर्दाखेरि जब पनि पाउन मुस्किल छ। त्यो अवस्थामा पनि कम्पिटिसन्स एकदम हाई भइसकेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ स्किल एकदमै महत्त्वपूर्ण छ यो अवस्थामा। हजुर एकदमै एक्ज्याक्टली। अनि प्लस अर्को एउटा, यहाँ आइसकेपछि चाहिँ तपाईँले ल्याङ्ग्वेजमा चाहिँ एकदमै ध्यान दिनु होला होइन, अथवा तपाईँले नेपालबाटै ल्याङ्ग्वेज सिकेर जान मिल्ने देश भयो भने त्यो पनि एकदमै राम्रो हो। जस्तो मलाई अर्को एउटा कुरा पनि थप्न मन लाग्यो, मलाई नेपालबाट जसले चाहिँ अब होइन म ब्याचलरमा जसरी नै बाहिर जाने, युरोप जाने भनेर भन्छन्, उनीहरूलाई चाहिँ म धेरैलाई जर्मनी रिकमेन्ड गर्छु। किनभने जर्मनीको सिस्टम कस्तो छ तपाईँको भन्दाखेरि, तपाईँले नेपालमा ल्याङ्ग्वेज पढ्न पाउनुहुन्छ जर्मनीको, त्यसपछि जर्मनी गइसकेपछि तपाईँले 1 वर्ष स्टुडेन्ट कोलिग भनेर प्रिपरेटरी कोर्स गर्न पाउनुहुन्छ। त्यो भइसकेपछि तपाईँ जर्मनको एजुकेसन सिस्टममा एकदमै भिज्न पाउनुहुन्छ। त्यसपछि ब्याचलर गर्दाखेरि चाहिँ त्यो अलिकति हेर्दाखेरि टाइम धेरै लागे जस्तो देखिन्छ, तर त्यो चाहिँ एउटा राम्रो अप्सन हो। ओके, र अन्तिममा एज अ विद्यार्थी
म एज अ विद्यार्थी छु नेपालबाट चाहिँ तपाईँको भिडियो हेरिरहेको छु, नेपालबाट तपाईँको भिडियो हेरिरहेको छु। यो अवस्थामा मैले युरोपियन कलेजहरू चुज गर्दाखेरि, अब कलेजहरू हुन्छ, प्राइभेट कलेज, पब्लिक कलेज, युनिभर्सिटी रहेको हुन्छ, त्यो अवस्थामा म एज अ मास्टर्स अप्लाई गर्न चुज गर्दाखेरि चाहिँ तपाईँ मलाई के रिकमेन्ड गर्नुहुन्छ? कस्तो प्रकारको कलेज युनिभर्सिटी चुज गर्दाखेरि चाहिँ मलाई सहजता हुनसक्छ, फाइनेन्सियली पनि, स्कलरसिपको कुराहरूदेखि लिएर गएर डिग्री भ्यालुदेखि लिएर गएर फर्दर मोर मेरो करियरको निम्ति चाहिँ कस्ता कलेजहरूले चाहिँ मेरो निम्ति सहजता रहन सक्छ? केही सजेसन दिनुहुन्छ? जस्तो अब यसमा चाहिँ स्पेसिफिकल्ली अब यो कलेजहरूमा पढेपछि जब पाइहाल्ने, यसमा पढेपछि नपाइने भनेर जुन अब अमेरिकामा चाहिँ हुन्छ नि, जुन हार्वर्डको पढेको भनेर त्यस्तो खालको एकदम प्रेस्टिजियस भनेर त्यसरी डिफाइन गरेको कलेजहरू चाहिँ युरोपमा त्यति हुँदैन होइन। तर पनि अब एजुकेसन क्वालिटी त फरक पर्छ नै। र नेपालबाट अप्लाई गर्दै हुनुहुन्छ भने पब्लिक र प्राइभेट युनिभर्सिटी भनेर दुईवटा हुन्छ यहाँ। तर नेपालमा चाहिँ के मिसकन्सेप्सन छ भन्दाखेरि प्राइभेट भनेको राम्रो, पब्लिक भनेको सरकारी, नेपालकै जुन छ त्यही नै भनिने चलन छ क्या। तर यहाँ चाहिँ लगभग उल्टो जस्तो छ क्या। लगभग प्राइभेट भनेको चाहिँ त्यति मान्छेले प्रिफर नगर्ने, तर पब्लिक युनिभर्सिटी धेरैले प्रिफर गर्छन् होइन। अनि अब तपाईँले सुरुमा प्राइभेट कि पब्लिक भनेर हेर्दाखेरि चाहिँ प्राइभेटहरू युनिभर्सिटीहरू कस्ता युनिभर्सिटी पनि युरोपमा खोलिएका छन् भन्दाखेरि नेपालबाट भनौँ अथवा साउथ एसियाबाट विद्यार्थी मात्र लिएर आउने, ट्युसन फी लिने। पहिला उनीहरूलाई थाहा हुन्छ त्यो विद्यार्थी आइसकेपछि त्यो युनिभर्सिटीमा पढ्दैनन् भनेर, त्यही भएर पहिले ट्युसन फी लिने अनि आइसकेपछि त्यो विद्यार्थीले जेसुकै गरोस्, मतलबै नगर्ने, त्यस्ता खालका युनिभर्सिटीहरू पनि छन् प्राइभेट युनिभर्सिटीहरू। ती युनिभर्सिटीहरूबाट चाहिँ बस्नुपर्छ। र त्योभन्दा बाहेकका पब्लिक युनिभर्सिटीहरूमा आउँदाखेरि चाहिँ अब तपाईँले भने जस्तै अब ऱ्याङ्किङहरू हेर्ने, राम्रो राम्रो ऱ्याङ्किङ भएको युनिभर्सिटीहरू हेर्ने, त्यो युनिभर्सिटीमा पढेका पहिलाका विद्यार्थीहरूको के छ भनाइहरू, त्यो भनाइहरू अनलाइनमा खोज्ने, त्यसपछि आफ्नो इन्ट्रेस्टको विषय त्यहाँ छ कि छैन त्यो खोज्ने होइन। अब तपाईँले सस्तो युनिभर्सिटी भनेर खोज्दाखेरि आफूलाई इन्ट्रेस्टै नलागेको विषय पढेर पनि काम छैन फेरि होइन। बरु फाइनेन्सियली अब अलिकति प्लान गरेर राम्रो युनिभर्सिटीमा आफूलाई एकदम पढ्न मन लागेको विषय छ भने त्यस्ता खालका युनिभर्सिटीमा आउनुभयो भने चाहिँ राम्रो छ। र पब्लिक युनिभर्सिटी भनेर त्यो नेपाल जस्तो सरकारी कलेज हो भनेर त्यसरी चाहिँ नि त्यसलाई मार्क नलगाउनु होला, किनकि युरोपमा भनेको पब्लिक एजुकेसन सिस्टमै हो धेरै देशमा। त्यसैले प्राइभेट र पब्लिक कम्पेयर गर्दाखेरि चाहिँ म धेरैलाई चाहिँ पब्लिक युनिभर्सिटीमा आउन नै रिकमेन्ड गर्छु। एक्ज्याक्टली, यसमा मैले अलिकति जोडिहालेँ। हामीले रिसेन्टली केही भिजा रेसियोहरूलाई चाहिँ एनालिसिस गर्दाखेरि हेर्दा पनि जुन विद्यार्थी भिजामा अप्लाई गर्छन् प्राइभेट युनिभर्सिटीमा जसले अप्लाई गरिरहेका हुन्छन् प्राइभेट युनिभर्सिटीबाट सजिलै अफर लेटरहरू आइरहेको हुन्छ र भिजा रिजेक्सन प्राइभेट युनिभर्सिटीमा धेरै देखिन्छ, किनकि उनीहरूले बिना आइएल्स पनि एक्सेप्ट गरिरहेका हुन्छन्, विदाउट आइएल्स भन्ने कन्सल्टेन्सीले फ्याँकिरहेको हुन्छ ब्रोसरहरू। र त्यो अवस्थामा पनि भिजा अफर लेटर आउँछ, अफर लेटर आइसकेपछि उसले भिजा अप्लाई गर्न पाउँछ। र अप्लाई गर्दाखेरि भिजा रेसियो चाहिँ अब जुन हाई कमिसनले भिजा दिँदाखेरि चाहिँ युनिभर्सिटीको ऱ्याङ्किङ, युनिभर्सिटीको स्ट्याटस सबैलाई हेरिरहेको पनि देखिन्छ। एकदम सही कुरा हो। अब तपाईँले जुन भन्नुभयो नि बिना आइएलटिएसको आउँछन् मान्छे भनेर होइन, तपाईँ युरोप आउँदै हुनुहुन्छ, युरोपमा गएर पढेर म मेहनत गर्छु भन्ने सोचाइले आउँदै हुनुहुन्छ, तर आइएलटिएस दिन कन्जुसाइ गर्नुहुन्छ अथवा म आइएलटिएसमा राम्रो स्कोरै ल्याउन सक्दिनँ भन्ने खालको तपाईँको मानसिकता छ भने विश्वास गर्नुहोस् युरोपमा आएर पनि तपाईँले राम्रो गर्न सक्नुहुन्न। किनकि तपाईँ यहाँ आइसकेपछि एउटा तपाईँले यहाँको भाषा बोल्नुहुन्न, त्यसमाथि अब इङ्ग्लिस ल्याङ्ग्वेजमा पनि आइएलटिएस दिन डराउनुहुन्छ भने त अब युरोपमा आएर के चाहिँ गर्ने त होइन। यसरी आउँदाखेरि चाहिँ गाह्रो हुन्छ। त्यसैले सबै स्टेप पुऱ्याएर होइन अब त्यो आइएलटिएस स्किप गर्ने कामहरू चाहिँ नगर्नु होला भन्छु म पनि। एक्ज्याक्टली, ठिक छ सुरेन्द्रजी, तपाईँले समय दिनुभयो हाम्रो निम्ति, अत्यन्तै धेरै आभारी छौँ। र हामी दर्शकलाई पनि बताउँछौँ कि युरोपमा चाहिँ युनिभर्सिटी, युरोपका कलेजहरू चुज गर्ने, युनिभर्सिटीहरू चुज गर्ने र कसरी प्लान गर्न सकिन्छ र युरोप आइसकेपछि के कस्ता अब्स्ट्याकल्सहरू फेस गर्न सकिन्छ, यो बारे कम्प्लिट रूपमा चाहिँ हाम्रो सुरेन्द्रजीले विदेशमा नेपाली च्यानल, म डिस्क्रिप्सनमा पनि राख्छु त्यो च्यानलको लिङ्क, त्यहाँ गएर पनि हाम्रो भ्युअर्सहरूले हेर्न सक्नुहुन्छ र त्यहाँ मार्फत पनि हामीसँग जोडिन सक्नुहुन्छ र तपाईँले त्यो मार्फत इन्फर्मेसन्स लिन सक्नुहुन्छ। थ्याङ्क यू भेरी मच हामीसँग समय दिनुभयो सुरेन्द्रजी। यस्तै गरी आगामी दिनहरूमा पनि हामी कनेक्टेड रहनेछौँ। हस्, मलाई पनि आफ्नो कुराहरू राख्नलाई मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।